म हिँड्न नपाई लडेको थाहा नै भएन कसले हो मलाई फालेको आफ्नै हुन्छ अरे आफ्नालाई फाल्ने हो यो परिवर्तनशील संसारमा मलाई अनाथ भनी नामकरण गरिदिएको गल्ली अनि सडक मेरो घर कोही आई पशु सरी चारो हाले जस्तो गर्छ होला सायद आफ्नाले फालेकालाई यस्तै भनी व्यवहार गर्छ कसैले काले त कसैले माले आफ्ना पारिश्रमिक पाउन पनि भिख मागे सरी गर्नु पर्छ यस्तै होला यहाँ आफ्नाले फालेकालाई यस्तै गर्ने बस्ती बसालेको हुनुपर्छ मानव नै हुँ म पनि तर पशुमा तुलना गर्छ खै कहाँ होला मानवको बस्तीमा पशुले बोल्न कहाँ पाउँछ चराचरी भए उडी जान्थे होला म नि कहीँ तर म अभिभावकहीन हुँ म खै उड्न चाहन्छु भन्नु यहाँ कहाँ पाउँछ सन्चो छैन मलाई मानवको बस्तीमा दानवको चलपल देख्दैछु सन्चो सुविधा सोध्ने कोही नहुँदा बकानो छाडी एक्लै रोही कराइदिन्छु अस्तित्वबिन हुँ म गल्ली गल्ली साँचो जीवन खोज्न भौतारी हिँडिरहेछु अनाथ जीवन आँसुको कथा मनभित्र लुकेको हुन्छन् धेरै व्यथा सम्हालिन्थे होला मनी यदि फालिदिने नै बुझिदिएको भए यो आँसुले भरेको व्यथा म एक लाचार मानौ आफ्नो हुँ म सबैलाई आफ्नै सोच्छु तर मलाई आफ्नो कसले सोच्छ अनाथ जीवन आँसुको कथा मनभित्र लुकेको हुन्छन् धेरै व्यथा सम्हालिन्थे होला मनी यदि फालिदिनेले बुझिदिएको भए यो आँसुले भरेको व्यथा म एक लाचार मानौ आफ्नो हुँ म सबलाई आफ्नै सोच्छु तर मलाई आफ्नो कसले सोच्छ